अन्तर्वार्ता दिएन भनेर ब्ल्याकलिस्ट गरिदिन्छन्। कसलाई कसलाई बुझाउने त हामीले? अन्तर्वार्ता दिएन भनेर ब्ल्याकलिस्ट गरिदिन्छन्। को युवा भनेको के उमेरले मात्रै कोही मान्छे युवा हुन्छ? मैले देख्दा सबभन्दा युवा म हुँ, किनभने मसँग त्यो स्पिरिट छ। सिन्धुलीगढी नेरको उकालोमा पृथ्वीनारायण शाहको सेनाले अन्धाधुन्द अङ्ग्रेजी सेनामाथि प्रत्याक्रमण गरिसकेपछि तिनीहरू त्यहाँबाट भाग्न विवश भए। विदेशी थिचोमिचो र हमलापछि पृथ्वीनारायण शाहको यो अभियानको जुन चरित्र हो त्यसमा मौलिक रूपमा भिन्नता आयो र यो देशभक्तिपूर्ण युद्धमा रूपान्तरित भयो। राजनीतिक कर्मीहरूले, अभियन्ताहरूले इतिहासको यो व्याख्याको विधि आत्मसात नगर्नाले आजको स्थिति उत्पन्न भएको। कतिपय अतिवादीहरू पृथ्वीनारायण शाहको तस्बिर थुक्नेमा पुगे भने कतिपय अतिवादीहरू पृथ्वीनारायण शाहको शाली तोड्ने ठाउँमा आए। हामीहरू मध्ये को के गरिरहेका छौँ भन्ने नै हामीहरूलाई थाहा छ भने जस्तो मलाई लाग्दैन। यो राष्ट्र निर्मित भएर कसैलाई पनि घाटा थिएन। हामीले हाम्रो पहिचान पाएका थियौँ, हाम्रो अस्तित्व बनेको थियो। यदि यो नगरेको भए यो देशै रहने थिएन। हामीलाई क्षेत्रीय पहिचान चाहिएको छ, हामीलाई लैङ्गिक पहिचान चाहिएको छ, तर नेपालीत्वको पहिचान घाँडो भएको छ। राज संस्थाको कुरा नजोडिकन पृथ्वीनारायण शाहको कुरा अगाडि जानै नसक्ने खालको एउटा विषयवस्तु यसको अगाडि आइपुग्यो। यी क्रिस्चियनको पास्टर हुनुहुन्छ अगाडि, हिन्दू राज्य चाहियो यहाँ भन्दै हुनुहुन्छ। यो सम्पूर्ण बर्बादीको कारण क्रिस्चियन हो, क्रिस्चियनहरू हुन् भनेर यी भनिन्छ। जुन राष्ट्रियताले मान्छेलाई स्वास्थ्यको, शिक्षाको, रोजगारीको ग्यारेन्टी गर्दैन त्यो राष्ट्रियता वास्तवमा राष्ट्रियता हुन सक्दैन। खालि दल खोल्न पाउने अधिकार मात्रै लोकतन्त्र हुन सक्दैन। कार्पेट र गार्मेन्टमा मात्रै त्यहाँ दिदी बहिनीहरू काम गर्थे। उनीहरूको प्रेम असफल भयो होला तर उनीहरूमाथि रेप हुँदैन थियो। अनिश्चित गर्व बोकेर सडकमा हिँड्नु पर्दैन थियो। लोकतन्त्र भए हामीलाई जम्मै कुरा पुग्ने भयो। आज प्रश्न आयो कि लोकतन्त्रले ओड्न पनि दिने, ओछ्याउन पनि दिने, यो कुरा उहाँले त के भन्नुभयो? त्यसो भने त डाक्टर साहबको कुराले बहुदल भन्दा पञ्चायत राम्रो थियो भन्ने निष्कर्ष आउँछ भन्नुभयो। त्यसो भने जङ्गबहादुरले नयाँ मुलुक ल्याए, फिर्ता गरिदिउँ त? पृथ्वीनारायण शाहले नेपाल राष्ट्रको जग बसाले एकीकरण गरे, यसलाई विघटन गरेर 2224 जाउँ त? यही हो हाम्रो चाहना। कसरी मैले कमाउने योमा हामीहरू चाहिँ केन्द्रित हुनु पुगेका छौँ। किन राजनीति नै त्यस्तै छ। बैंक लुटेर भए पनि, साथीलाई मारेर भए पनि, जे गरेर भए पनि यो प्रवृत्ति हाम्रो देशमा हावी भयो। नकाटेको कुरा नकाटिएको कुरा हो, सत्य कुरा हो, काटिएको हो। किन यसमा हामीले दाहिने देब्रे भन्ने? यो काटिएकै हो। प्रजा मोटा भएमा मात्रै दरबार मोटो हुन्छ। जबसम्म नागरिकहरू सशक्त र सबल हुँदैनन् तबसम्म राज्य सबल हुँदैन भन्ने पृथ्वीनारायण शाहको यो भनाइ, यो सन्देश आज झनै महत्त्वपूर्ण बनेको छ। राजनीतिक नेताहरू, उनीहरूका कार्यकर्ता र सीमित व्यक्तिको हातमा पुगेको छ। चिजो राज्य शक्तिको, राज्य स्रोत आज दोहन भएको अवस्था। यस्तो अवस्थामा प्रजाहरूलाई चाहिँ डेमोक्रेसीको, लोकतन्त्रको प्रिमियमबाट टाढा राख्ने र केही व्यक्तिहरूको लागि मात्रै लोकतन्त्र, गणतन्त्र आएको अवस्था जसरी चरितार्थ भएको छ, यो अवस्थामा पनि पृथ्वीनारायण शाहको योगदान चाहिँ बहुमूल्य रहेको छ। हामीले भरियाको रूपमा कृतिपुरबाट केही मानिसहरू मगाएका थियौँ, उनीहरूले हाम्रो भारी बोकेका थिए र उनीहरूको कुरा सुन्दाखेरि पृथ्वीनारायण शाहले कृतिपुरहरूको नाक काटेछन्। हामी कृतिपुरको युद्धमा हार्यौँ, हामी सशक्त थियौँ, त्यसले हाम्रो नाकै गयो, अर्थात् इज्जत गयो। त्यहाँ भएका पादरीहरूलाई खेद्ने काम पृथ्वीनारायण शाहले गरेका थिए र अङ्ग्रेजहरू पृथ्वीनारायण शाहको विरुद्धमा ओर्लिएका थिए। पृथ्वीनारायण शाहको विषयमा विष बमन गर्न चाहन्थे र गलत कुराहरू उनीहरूले लेखे र त्यसलाई हामीले इतिहास मान्यौँ। अङ्ग्रेजहरूले अङ्ग्रेजीमा जे लेखे त्यसलाई सत्य जुन ठाने, त्यसको लागि चाहिँ म एकदमै दुर्भाग्यपूर्ण अवस्था ठान्दछु। त्यो कुरा गलत। तर पृथ्वीनारायण शाहले युद्धबन्दी बनाएनन्, पृथ्वीनारायण शाहले युद्धबन्दीलाई दण्डित गरेनन्, पृथ्वीनारायण शाहले आवश्यकताभन्दा बेसी हतियार प्रयोग गरेनन् र दलितहरूमाथि भएका कतिपय अन्याय र का घटनाहरूमा जाहेरी दरखास्तसम्म पनि नलिने र राज्यले कारवाही पनि नगर्ने यस्ता जुन निर्मम घटनाहरू घटेका छन्, यसले पनि पृथ्वीनारायण शाहको त्यो दिव्य उपदेश र त्यो फिलोसफी आज मुलुकको लागि कति नितान्त आवश्यक छ भन्ने कुरा छर्लङ्ग पार्दछ। म यो एकीकरणको प्रसङ्ग, त्यसको औचित्य, त्योमा उठेका कतिपय प्रश्नहरू अनि त्यसको अहिलेको सान्दर्भिकता, आजको राजनीति, यतिमा क्लबका अध्यक्षले मलाई भन्नुभएको छ। म त्यो विषयमा केन्द्रित रहेर आफ्ना विचारहरू संक्षिप्तमा राख्ने प्रयास गर्नेछु। आज हामी जहाँ उभिएका छौँ, आजभन्दा 250 वर्ष अगाडिको चित्र यस्तो थिएन हाम्रो देशको। 2224 पूर्वका सेन, काठमाडौँ उपत्यकाका मल्ल गरेर कम्तीमा 52 राज्यहरू यहाँ थिए। ती 52 राज्यहरूको बिचमा अत्यन्तै कटुता र शत्रुतापूर्ण सम्बन्ध विद्यमान भएको हुनाले नागरिकहरू एक क्षेत्रबाट अर्को क्षेत्रमा जान पनि खतराको अनुभूति गर्थे। बन्द व्यवसाय, व्यापार, उद्योग इत्यादि पनि त्यो कारणले गर्दा धराशायी अवस्थामा थियो। पुँजीको निर्माण हुन सकिरहेको थिएन। जति औद्योगिक इत्यादि संरचनाहरू थिए, यो अवस्थाले गर्दा ती पनि सङ्कटापन्न थिए। जीवन कसरी चलाउने होला भन्ने प्रश्न
गम्भीर थियो। भक्तपुरको भक्तजनलाई पशुपतिको दर्शन गर्न आउनुपर्ने, काठमाडौँको भक्तजनलाई दत्तात्रेयको मन्दिरमा दर्शन गर्न जानुपर्ने। तर दर्शनमा गएको भक्तजन फर्केर आउने ग्यारेन्टी नहुने, अपहरण हुने, दुर्व्यवहार हुने, हातपातहरू हुने, यी सबै कुराहरू पनि त्यहाँ भइरहन्थे। यस्तो बेलामा कसरी जनजीवनको ग्यारेन्टी गर्ने, कसरी जीवधनको रक्षा गर्ने, रात दिनको युद्ध किचलोबाट हुने क्षतिलाई कसरी रोक्ने, यी प्रश्नहरू कुनै न कुनै रूपमा त्यहाँ विद्यमान थिए। त्यसले एउटा आत्मगत स्थितिको निर्माण गरिरहेको त्यो एउटा अवस्था थियो। त्यही बेलामा पृथ्वीनारायण शाह चाहिँ एउटा सानो राज्य गोर्खाका राजा हुन पुगे। त्यसपछि उनले सोचे कुनै न कुनै रूपमा मैले यो राज्यको विस्तार गर्दा म ठुलो प्रदेशको राजा हुन पाउँछु कि, मेरो गरिमा र गाथा अलिकति माथि जान्छ कि, कुनै न कुनै रूपमा त्यो चेतना उनको दिमागमा आयो। काठमाडौँ उपत्यकाको भ्रमण गर्ने, यहाँको स्थिति बुझ्ने कुराले पनि उनलाई त्यतातिर उद्वेलित गर्यो। त्यसलाई नै लक्ष्य गरेर उनले मकवानपुर राज्यसँग वैवाहिक सम्बन्ध गाँच्ने यस्तो योजना पनि बनाए। अन्ततः उनले चाहिँ नुवाकोटबाट आफ्नो अभियानलाई अगाडि बढाउने प्रारूप तयार पारे। मकवानपुर जितियो। जित्दै पृथ्वीनारायण शाह काठमाडौँ उपत्यकाभित्र प्रवेश गरे। जसै मकवानपुर जितियो त्यसपछि त्यहाँका राजा दिग्बन्धन सेन आफ्नो गुमेको राज्य पुनर्स्थापनाको लागि बङ्गालको नवाबको शरणमा पुगे। मीर कासिम थिए बङ्गालमा, तिनले ठुलो सैनिक सहयोग गर्ने निश्चय गरे। केही कारणहरू थिए, उनी पनि ब्रिटिसको विरुद्ध लड्दै थिए। त्यो आफ्नो शक्तिको परीक्षण गर्नुपर्ने एउटा थियो। अर्को सहयोगको लागि आइहाल्यो, केही साधन स्रोतहरू पनि उपलब्ध भयो भने त्यो राम्रै होला हेरौँ भन्ने हिसाबले बङ्गाली सेना मकवानपुरमा आयो। तर पृथ्वीनारायण शाहले मकवानपुरमा आएको त्यो बङ्गाली सेनालाई नराम्रोसँग पराजित गरिसकेपछि राम्रा हात हतियारहरू, तुलनात्मक हात हतियारहरू पृथ्वीनारायण शाहको सेनालाई प्राप्त भए र मकवानपुरको विजय परिपक्व बन्यो। पृथ्वीनारायण शाहले अब आफूलाई काठमाडौँभित्र ल्याउनु पर्ने थियो। त्यो क्रममा यो घेराउको नीति अन्तर्गत पृथ्वीनारायण शाहको सैनिक नीति त्यो थियो। कीर्तिपुर आइसकेपछि जयप्रकाश मल्लले आफ्नो राज्यको बचाउको कुनै अर्को उपाय देखेनन्। किनभने राज्यहरू एक अर्कामा मिल्दैनथे, एकको अस्तित्व कसैले पनि मान्दैनथ्यो। अहिले नेपालीहरूको चरित्र देख्दाखेरि त्यसैको लिगासी होला कि भन्ने मलाई लाग्छ। हामी नेपालीहरू कोही कसैलाई पनि मान्दैनौँ, कोही कसैलाई आदर पनि गर्दैनौँ, कसैको नेतृत्व कसैलाई मान्ने छँदा पनि छैन। सायद त्यहीँबाट यो लिगासी अगाडि आएको हो कि भन्ने पनि मलाई लाग्छ। तर आफ्नो राज्यको बचाउ त गर्नु जरुरी थियो जयप्रकाश मल्लको लागि। होइन भने पृथ्वीनारायण शाहको सेना कीर्तिपुरबाट फेरि कान्तिपुर प्रवेश गर्ने थियो। त्यसपछि त्यो राज्यको अस्तित्व सकिनेवाला थियो। बाध्य भएर उनले सहयोगको लागि ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई याचना गरे। फेरि मीर कासिमकै जस्तै ठुलो एउटा फौज लिएर ब्रिटिस इस्ट इन्डिया कम्पनीको सेना काठमाडौँतिर अग्रसर भयो। तर सिन्धुलीगढी नेरको उकालोमा पृथ्वीनारायण शाहको सेनाले अन्धाधुन्ध अङ्ग्रेजी सेनामाथि प्रत्याक्रमण गरिसकेपछि तिनीहरू त्यहाँबाट भाग्न विवश भए। त्यसपछि पृथ्वीनारायण शाह काठमाडौँबाट कीर्तिपुरबाट कान्तिपुर छिरे। एवं क्रमले यहाँका अन्य राज्यहरू जित्ने प्रक्रिया भयो। यसपछि पृथ्वीनारायण शाहको नेपाल उपत्यका निर्माण गर्ने, विजय गर्ने जुन चरित्र छ त्यो चरित्रमा भिन्नता आयो। आजसम्म पृथ्वीनारायण शाह मकवानपुरको, कीर्तिपुरको अङ्ग्रेजहरू नआउँदासम्म, मीर कासिमको फौज नआउँदासम्म पृथ्वीनारायण शाहको युद्धको चरित्र गोर्खा राज्यको ठुलो भूगोल निर्माण गर्ने, गोर्खा राज्यलाई विस्तार गर्ने र त्यसको अधिपति हुने आशयबाट परिलक्षित थियो। तर यी दुईटा विदेशी थिचोमिचो र हमलापछि पृथ्वीनारायण शाहको यो अभियानको जुन चरित्र हो त्यसमा मौलिक रूपमा भिन्नता आयो र यो देशभक्तिपूर्ण युद्धमा रूपान्तरित भयो। त्यसपछि यो
पृथ्वीनारायण शाहको अभियान गोर्खा राज्यको विस्तार कि नेपाल राष्ट्रको एकीकरण भन्ने प्रश्नमा केन्द्रित हुन पुग्यो। नेपालका इतिहासका ज्ञाताहरूले, खास गरी राजनीतिक कर्मीहरूले, अभियन्ताहरूले इतिहासको यो व्याख्याको विधि आत्मसात नगर्नाले आजको स्थिति उत्पन्न भएको हो। मैले विश्वविद्यालयमा लामो समय पढाएँ। मैले अधिकांश लेखकहरूका लेख रचना अभिव्यक्तिहरू यस्तो हेरेँ, देखेँ, पढेँ, तर उनीहरूमा मैले यो दृष्टिकोण एकदमै पाइनँ। यो दृष्टिकोणको अभावले गर्दाखेरि कतिपय अतिवादीहरू पृथ्वीनारायण शाहको तस्बिर थुक्नेमा पुगे भने कतिपय अतिवादीहरू पृथ्वीनारायण शाहको शालिग तोड्ने ठाउँमा आइपुगे। यसलाई हामीले मैले अघि भनेको विधिबाट प्रतिकार गर्नुपर्नेमा फेरि त्यहाँ अतिवादी चिन्तन चाहिँ हावी भयो। त्यसपछि हामीले राष्ट्र निर्माणको यो प्रक्रियालाई बुझ्न सकेनौँ। मैले अधिकांश ठाउँमा यो विषयहरूलाई व्याख्या गर्न चाहन्थेँ, तर मिडियाको पार्टिसनले गर्दाखेरि सम्पूर्ण पत्र पत्रिकाहरू पनि हाम्रो लागि प्रतिबन्धित भए। अहिले युट्युबको यो प्रचलन आइसकेपछि काहीँ न काहीँ हाम्रा विचारहरूले मौका पाइराखेका छन्, तर यसभित्र पनि व्यवसायीकरण र भ्रष्टीकरणको कारणले गर्दाखेरि यो पनि आज के भने दुष्चक्रको भन्नुपऱ्यो एउटा भुमरीमा परेर यो पनि गलत सूचना प्रवाह गर्ने माध्यम बनेपछि अब आज राष्ट्रियताको प्रश्न ज्वलन्त बनेर आएको छ। हामीहरूमध्ये को के गरिरहेका छौँ भन्ने नै हामीहरूलाई थाहा छ भने जस्तो मलाई लाग्दैन। पृथ्वीनारायण शाह एकता दिवसको सन्दर्भमा पनि लामो समयसम्म हामीहरूले अभ्यास गऱ्यौँ, यो प्रश्नलाई उठाउने प्रयत्नहरू गऱ्यौँ। यो प्रश्न उठाउने बित्तिकै प्रतिगामी भन्ने, दुत्कारने, मञ्चहरू नदिने, अपमान प्रताडित गर्ने यस्तो कुरा हुने गर्यो। हामीले एउटा समय मोदनाथ प्रसिद्धलाई अगाडि राखेर यो प्रयासलाई कुनै न कुनै रूपमा जीवन्त बनाउने कोसिस गऱ्यौँ। सायद त्यो देखेर हो कहिलेकाहीँ गल्ती नजानेर पनि गरिन्छ भनिन्छ। मान्छे के गर्दैछु भन्ने कुरा कहिलेकाहीँ मान्छेलाई नै हेक्का हुँदैन भन्ने पनि छ। अब त्यो कारणले हो, योजनाबद्ध हो, के कारणले हो हाम्रो यो प्रयासमा फेरि अतिवादीहरूको प्रवेश भयो। अतिवादीहरू प्रवेश भएर त्यहाँ यसको रेसनलाइजेसनको प्रक्रियालाई उनीहरूले अवरोध गरेर त्यसलाई उनीहरूले फेरि अतिवादी या त धार्मिकरण गरिदिने या त राजनीतिकरण गरिदिने यो गरिदिन थालेपछि हामीहरूले त्यहाँबाट बाहिरियौँ। वास्तवमा यो प्रश्न पृथ्वीनारायण शाहको प्रश्न, नेपाल राष्ट्र निर्माणको प्रश्न, एकीकरणको प्रश्न भनेको राजनीतिक धार्मिक प्रश्नभन्दा पनि यो सामाजिकीकरणको प्रश्न थियो। किनभने यो राष्ट्र निर्मित भएर कसैलाई पनि घाटा थिएन। हामीले हाम्रो पहिचान पाएका थियौँ, हाम्रो अस्तित्व बनेको थियो। यदि यो नगरेको भए यो देशै रहने थिएन, यही नै कुरा सत्य हो। यदि मीर कासिमको अभियान असफल नभएको भए, कर्कपेट्रीको अभियान असफल नभएको भए हाम्रो राष्ट्रको प्रारूप बन्ने थिएन, हामीहरू नेपाली हुन पाउने थिएनौँ। इतिहासका यी सबै कडीहरूलाई हामीले निषेध गर्नुको तात्पर्य हुन्छ हामीलाई हाम्रो पहिचानमा गर्व छैन। हामीलाई हाम्रो जातीय पहिचानको कत्रो ठुलो चाह छ। अहिले हामीलाई क्षेत्रीय पहिचान चाहिएको छ, हामीलाई लैङ्गिक पहिचान चाहिएको छ, तर नेपालीत्वको पहिचान घाँडो भएको छ। नजानेर हामी त्यो काम गरिरहेका छौँ, वा कोही मान्छे जानेर पनि यो काम गरिरहेका छन् कि एउटा डिबेटको विषय पनि हुन्छ। त्यसपछि त्यो एकता दिवसको प्रक्रियाबाट हामीहरू असान्दर्भिक भयौँ। त्यहाँ हिन्दू धर्मको कुरा आउन थाल्यो, त्यहाँ राजतन्त्रको कुरा आउन थाल्यो, त्यहाँ अरू कुराहरू आउन थाले। त्यसपछि यो प्रक्रियालाई आत्मसात गर्ने प्रक्रिया क्रमशः शिथिल र धुमिल हुँदै गयो। अन्ततः यो एउटा राजनीतिक मुद्दा बन्न पुग्यो। राज संस्थाको कुरा नजोडिकन पृथ्वीनारायण शाहको कुरा अगाडि जानै नसक्ने खालको एउटा विषयवस्तु यसको अगाडि आइपुग्यो। यसलाई हामीले व्यवस्थापन नगरिकन, यसलाई हामीले सूत्रात्मक तरिकाले व्याख्या नगरिकन विषयले चिरस्थायित्व प्राप्त गर्न सक्छ भन्ने कुरामा मलाई विश्वास छैन। धार्मिकमा मान्छेका आफ्ना धार्मिक आस्थाहरू हुन्छन्, राजनीतिकमा मान्छेका आफ्ना राजनीतिक आस्थाहरू हुन्छन्, र अन्य कुराहरूमा पनि मान्छेका आफ्ना आस्थाहरू हुन्छन्, मान्यताहरू हुन्छन्। तर पृथ्वीनारायण शाहको प्रश्न त्यो होइन, नेपाल राष्ट्र निर्माणको प्रश्न त्यो होइन। यो साझा सबैले यसलाई ओन गर्नु पर्यो। उनीहरूको भनाइ के छ भने धार्मिक अल्पसङ्ख्यक होस्, जातीय अल्पसङ्ख्यक होस्, काहीँ न काहीँ हामीहरू विभेदित भएका छौँ भन्ने कुरा मान्छेलाई लागिरहेको छ। र यो विभेदित एउटा नेपाल राष्ट्रको निर्माण
यो भेदभाव सहितको निर्माणको प्रक्रिया भएको हुनाले यो भौगोलिक एकता मात्रै भयो, वास्तवमा आत्मगत एकता भएन भन्ने कुरामा उनीहरूको ठुलो असन्तुष्टि छ। यसलाई हामीले दुत्कारेर निकास पाउने छैनौँ। अघि पनि यहाँ कुरा आयो, यी क्रिस्चियनको पास्टर हुनुहुन्छ अगाडि, हिन्दू राज्य चाहियो यहाँ भन्दै हुनुहुन्छ। यो सम्पूर्ण बर्बादीको कारण क्रिस्चियन हो, क्रिस्चियनहरू हुन् भनेर यी भनिन्छ। यी हुनुहुन्छ त बाबा। डाक्टर केबी रोकायो भनेको त क्रिस्चियनिटीको एउटा स्कुल अफ थटको ठुलो चिन्तक हो त नेपालमा। उहाँ भन्नुहुन्छ यो राज्य हिन्दू हुनुपर्छ। त सबै क्रिस्चियनहरूलाई एउटै डालोमा राखेर हेर्ने, सबै राजनीतिक कर्मीहरूलाई एउटै डालोमा राखेर हेर्ने, यो कस्तो खालको सोच हो? यसलाई हामीले कहाँ पुर्याउँछ? योमा डिबेट गरौँ न भन्ने। त्यसपछि मात्रै मान्छेले विषयलाई ओन गर्छ। त्यसपछि मात्रै पृथ्वीनारायण शाहले त यो पो गरेको रहेछ, उनको त्याग बलिदान त यहाँ पो रहेछ, हाम्रो उभिने ठाउँ त यो पो रहेछ। त्यसपछि न अहिलेको पिँढीको पनि कुरा आएको छ, त्यसपछि पिँढीले यो कुरालाई ओन गर्छ। प्रकारान्तरमा गएर चाहिँ हाम्रो राष्ट्रको एउटा अस्तित्व सुनिश्चित हुन्छ अनि हामीले यसमाथि गौरव गर्न थाल्नेछौँ। भर्खरै कोभिड भयो, बाँच्नको लागि संसारभरिका नेपालीहरू यहाँ आए। तपाईँले देख्नुभयो महाकालीबाट चाहिँ खोलामा हाम फालेर नेपालीहरू यहाँ आउन प्रयास गरे। 1.5 महिना बसेपछि उनीहरू फेरि रुँदै रुँदै त्यही भारतको बाटो लागे। किनभने जीव त आयो, तर जीवले मात्रै जीवन चल्दैन थियो। पेटमा अलिकति तातो हाल्नै पर्ने थियो, जुन यो देशले दिँदैन थियो। त्यसपछि उनीहरू फेरि टोपी झिकेर रुँदै रुँदै त्यही भारतको बाटो लागे, जुन भारतलाई हामीले जीवनभर गाली गऱ्यौँ। कहिले विस्तारवादी भन्यौँ, कहिले अतिक्रमणकारी भन्यौँ। तर एक छाक खानको लागि ती नेपालीहरूले फेरि त्यही भारतको बाटो नाप्नु पर्यो भने त्यो राष्ट्रियता भनेको अन्धराष्ट्रवाद भनेको त्यही हो। त्यो राष्ट्रियताले मान्छेलाई खान दिँदैन। जुन राष्ट्रियताले मान्छेलाई स्वास्थ्यको, शिक्षाको, रोजगारीको ग्यारेन्टी गर्दैन, त्यो राष्ट्रियता वास्तवमा राष्ट्रियता हुन सक्दैन। योमा हामीले डिबेटै गरेनौँ, यसमा हाम्रो विषय नै आएन। लोकतन्त्र भनेको सँगसँगै आर्थिक र सामाजिक अधिकारको ग्यारेन्टी पनि यसले अपेक्षा गर्छ। खालि दल खोल्न पाउने अधिकार मात्रै लोकतन्त्र हुन सक्दैन। राजाहरूले पूर्वाधार बनाए, त्यतिका कल कारखानाहरू खोले, तर हामीले यो राजाले पनि त आखिर 29 वर्ष शासन गरेको त हो, हामीले पनि शासन गरेको 30 वर्ष भयो। तर यो 30 वर्षमा हामीले एकपछि अर्को कल कारखाना बन्द गऱ्यौँ, एकपछि अर्को औद्योगिक संरचनाहरू हामीले विनष्ट गऱ्यौँ। बाँसबारी छाला जुत्ता, भिरकुटी कागज कारखाना, ट्रली बस, हिमाल सिमेन्ट, हेटौँडा सिमेन्ट, कृषि औजार, कृषि सामग्री संस्थान, बाफ्रे सम्झिँदाखेरि आँखाबाट आँसु आउँछ। हाम्रो कार्पेट र गार्मेन्टमा मात्रै 6 लाखको रोजगारी थियो। कार्पेट र गार्मेन्टमा मात्रै त्यहाँ दिदीबहिनीहरू काम गर्थे। उनीहरूको प्रेम असफल भयो होला, तर उनीहरूमाथि रेप हुँदैन थियो। उनीहरूले कम पारिश्रमिक पाए होला, तर उनीहरूले अनिश्चित गर्व बोकेर सडकमा हिँड्नु पर्दैन थियो। तर हामीलाई यो सब कुरा त्याज्य भयो, लोकतन्त्र भए हामीलाई जम्मै कुरा पुग्ने भयो। आज प्रश्न आयो कि लोकतन्त्रले ओढ्न पनि दिने, ओछ्याउन पनि दिने, यो कुरा यसमा हामीले डिबेट गरेनौँ। एकचोटि एउटा मिडियामा मेरो एउटा साथीसँग डिस्कसन थियो, यही कुरा मैले गरेको। उहाँले त के भन्नुभयो, त्यसो भने त डाक्टर साहबको कुराले बहुदलभन्दा पञ्चायत राम्रो थियो भन्ने निष्कर्ष आउँछ भन्नुभयो। त्यसो भने जङ्गबहादुरले नयाँ मुलुक ल्याए, फिर्ता गरिदिउँ त। पृथ्वीनारायण शाहले नेपाल राष्ट्रको जग बसाले एकीकरण गरे, यसलाई विघटन गरेर 2224 जाउँ त। यही हो हाम्रो चाहना। यसले नै नेपाल र नेपालीको आकाङ्क्षाको परिपूर्ति गरिदिने हो। योमा हाम्रो डिबेट हुन सकेन। योमा हामीले डिबेट गर्नुपर्नेछ। यसको लागि बौद्धिकता चाहिनेछ, सँगसँगै निष्ठा र इमान्दारिता पनि चाहिनेछ। राजनीति ठिक बाटोमा हिँड्नुपर्नेछ। राजनीति ठिक बाटोमा नहिँड्दासम्म अरू कुराहरूको कुनै भूमिका हुन सक्ने छैन। त्यो कुरा हामी पटक पटक देखिराखेका छौँ। जब राजनीति नसुध्रिएको हुनाले हामी यसरी बिग्रेर गएका छौँ। यसले हामीलाई खालि भ्रष्टीकरण, उपभोक्तावादी, कसरी म हुने, कसरी मैले कमाउने, योमा हामीहरू चाहिँ केन्द्रित हुनु पुगेका छौँ। किन राजनीति नै त्यस्तै छ। राजनीतिले सिकाएन त्यही। अझ चाँडै कसरी धनी हुने, ब्याङ्क लुटेर भए पनि, साथीलाई मारेर भए पनि, जे गरेर भए पनि, यो प्रवृत्ति हाम्रो देशमा हाबी भयो। त्यसकारण म अब अन्त्यतिर आएर
यी कुराहरूलाई नेपाल राष्ट्र निर्माणको क्रममा व्याख्या गर्नुपर्छ। यसका आधारहरूको बारेमा, यसका प्रस्तावनाहरूको बारेमा बौद्धिक विमर्शहरू गरिनुपर्छ। हाम्रो डाक्टर भण्डारीले पटक पटक भोलिको कार्यक्रमको कुरा गर्नुभएको छ, पटक पटक गर्नुभएको छ। यस्तो कार्यक्रम मैले पटक पटक सुनि पनि राखेको छु, तर मेरो कुराहरू चाहिँ म त्यहीबाट पन्छिराखेको छु। मेरो अनुभव यही छ। किनभने राजनीतिकरण भयो, यो धार्मिकरण भयो। कसैको धार्मिक एजेन्डामा हामी प्रयुक्त हुन सक्दैनौँ, त्यो सम्भव छैन। कसैको राजनीतिक हतियार पनि हामी हुन सक्दैनौँ। यो विषयलाई इन्टायरली सामाजिक मुद्दा बनाइनुपर्छ। सबै नेपालीहरूको साझा मुद्दा हो यो। पृथ्वीनारायण शाह कसैको पनि होइन। जब असली हिन्दुस्तानको कुरा आयो अघि यहाँ, त्यसको मकसदै त्यो होइन। असली हिन्दुस्तान भनेको त भर्जिन ल्यान्ड भनेको हो। बुझेकै छैन मान्छेले। कसलाई बुझाउने मैले? ढुङ्गा हान्छन्, अन्तर्वार्ता दिएन भनेर ब्ल्याकलिस्ट गरिदिन्छन्। कसलाई बुझाउने त हामीले? को हो युवा भनेको? कि उमेरले मात्रै कोही मान्छे युवा हुन्छ कि त्यसको लागि स्पिरिट चाहिन्छ? मैले देख्दा सबभन्दा युवा म हुँ, किनभने मसँग त्यो स्पिरिट छ। हो, त्यो स्पिरिटबाट हामीले हेर्नु पर्यो। त्यस कारण यसलाई राजनीतिबाट पर राखौँ, यसलाई सामाजिकीकरण गरौँ। पृथ्वीनारायण शाहका कैयौँ नीतिहरू, समदूरीयताको नीतिको कुराहरू, त्यसलाई हामी डिबेटमा लैजाउँ। त्यसलाई हामीले अझ थप व्याख्या गरौँ। के थियो त वास्तवमै? के थियो त? जस्तो नाक काटेको कुरा आयो, नाक काटेको कुरा नाक काटिएको कुरा हो, सत्य कुरा हो, काटिएको हो। किन यसमा हामीले दाहिने देब्रे भन्ने? यो काटिएकै हो। यसको दुष्प्रचार भएको छ। त्यो मञ्चमा उपस्थित विशिष्ट व्यक्तित्वहरू, पृथ्वीनारायण शाहको बारेमा डाक्टर सुरेन्द्र केसी हुँदाहुँदै मैले बोल्नु धेरै उपयुक्त हुँदैन। उहाँ इतिहासविद, राजनीतिक विश्लेषक र उहाँलाई इतिहासका जति धेरै कुराहरू थाहा छन् त्यति मलाई थाहा छैन। तर मैले पृथ्वीनारायण शाहलाई म 4-5वटा किसिमले हेर्न चाहन्छु। सबभन्दा पहिला पृथ्वीनारायण शाह यो मुलुकको निर्माता, आधुनिक नेपालका निर्माता हुनुहुन्छ। तर पृथ्वीनारायण शाह आधुनिक नेपालका निर्माता मात्रै होइनन्। पृथ्वीनारायण शाहको परिचय र पृथ्वीनारायण शाहको गरिमा त्योभन्दा पनि बेसी छ। त्यसैले म पृथ्वीनारायण शाहका बारेमा 5वटा पक्षबाट म पृथ्वीनारायण शाहको विषयमा आफ्नो धारणा राख्न चाहन्छु। हामी सबैले बोल्ने विषयवस्तु के हो भने पृथ्वीनारायण शाहले आधुनिक नेपालको एकीकरण गर्नुभयो। त्यस आधारमा आज हामीले नेपाली भन्न पाएका छौँ। नेपालीको पहिचान हामीसँग छ। हामी आफूलाई गौरवशाली नेपाली ठान्दछौँ। यो सबै कुरा पृथ्वीनारायण शाहको कारणले हामीले प्राप्त गरेका छौँ। तसर्थ पृथ्वीनारायण शाहप्रति हाम्रो अगाध निष्ठा, आस्था र सम्मान हुनु ज्यादै स्वाभाविक मात्रै होइन कि प्रत्येक नेपाली नागरिकको कर्तव्य पनि भएको कारणले पुस 27 गते, आज हामी पुस 26 गते यो कार्यक्रम प्रेस मिट गरिराखेका छौँ। भोलि पुस 27 गते 11 बजे हामी रत्न पार्कमा भेला भएर कुनै समूह होइन, पृथ्वी 249औँ पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको ब्यानरबाट हामी सबै नेपाली नागरिकहरूलाई, राजनैतिक व्यक्तित्वहरूलाई, एवं राष्ट्रिय झन्डामा आउने राजनीतिक दललाई पनि त्यो कार्यक्रममा सहभागी भइदिनुहोस् र हामी ऐक्यबद्ध भएर पृथ्वी जयन्ती मनाऊँ भनेर अनुरोध पनि गरिरहेका छौँ र पुनः म यो अनुरोध पनि गर्न चाहन्छु। त्यसैले प्रत्येक नेपाली नागरिकले पृथ्वी जयन्ती मनाउनु, आफू नेपाली हुँ र नेपाली पहिचान मेरो छ भन्ने कुराको एउटा त्यो रिफ्लेक्सन पनि भएको कारणले म यो पृथ्वी जयन्तीलाई भव्यताका साथ मनाउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। तर पृथ्वीनारायण शाह आधुनिक नेपालका निर्माता मात्रै होइनन्। पृथ्वीनारायण शाह एकजना दर्शनशास्त्री पनि हुन्। पृथ्वीनारायण शाहले जुन राजनीतिक विचार राख्नुभयो, जुन सामाजिक र सांस्कृतिक विचार राख्नुभयो, जुन आर्थिक नीति अवलम्बन गर्नुभयो, यी जुन कानुनी पक्षमा उहाँले आफ्ना धारणाहरू राख्नुभयो, यी सबैले के देखाउँछ भने नेपाल निर्माणका लागि हामीलाई कुनै विदेशमा हुर्किएको बढेको वाद चाहिँदैन। हामीलाई पृथ्वी पथ या पृथ्वीवाद या नेपालवाद भन्ने गर्छौँ हामी। नेपालवाद नै पर्याप्त छ। त्यसको व्याख्या विश्लेषण पर्याप्त हुन जरुरी छ, त्यो नै काफी छ। त्यसैले सबभन्दा पहिला म पृथ्वीनारायण शाहको एउटा दर्शनशास्त्रीको रूपमा उहाँको महत्त्वलाई म 4-5वटा बुँदामा राख्न चाहन्छु। पहिलो बुँदा हो, पृथ्वीनारायण शाहले
घुस लिने र घुस दिने देशका शत्रु हुन् भनेर भन्नुभयो। आजको नेपाली समाजको सबैभन्दा ठुलो समस्या नै भ्रष्टाचार बनेको छ। 170 रुपियाँको साबुनलाई 3780 रुपियाँको बिल बनाएर खाँदा पनि सरकार र स्टेट मेसिनरीले कारबाही गर्दैन। नयाँ गाडी 48 लाख रुपियाँमा किनिन्छ, त्यसको मर्मत खर्च 58 लाख रुपियाँ बनाएर पैसा खाँदा पनि कारबाही हुँदैन। भ्रष्टाचारको नाङ्गो नमुना समाजमा छताछुल्ल हुँदा पनि कसैमाथि कारबाही हुँदैन। वास्तवमा प्रश्न उठ्छ, भ्रष्टाचारले मेरो जीवनमा के असर परेर मैले बिहान बेलुका खाइराखेको छु, हिँड्न पाइराखेको छु, आफ्नो काम गर्न पाइराखेको छु, मलाई त भ्रष्टाचारले केही पनि असर गरेन भन्ने जिज्ञासा हुनसक्छ। तर भ्रष्टाचार नभइदिएको भए आज हाम्रा जुन बाटोघाटो थिए, विकास निर्माण थिए, त्यो सबैको बेनिफिट, त्यसको प्रिमियम हामीले पाउँथ्यौँ। एकातिर भने आज शिक्षा र स्वास्थ्य गुणस्तरीय हुन्थ्यो, सर्वसुलभ हुन्थ्यो, निःशुल्क हुन्थ्यो। कर्मचारीले शिक्षा र स्वास्थ्यको लागि घुस खानु पर्दैन थियो। त्यति मात्रै होइन, आज हाम्रो मुलुकको विकास धेरै अगाडि गइसकेको हुन्थ्यो र नागरिकको जीवनस्तर बढ्थ्यो, हाम्रो पर क्यापिटल जिडिपी बढ्थ्यो। त्यसैले भ्रष्टाचारले तपाईँ हाम्रो प्रत्येक लाइफका प्रत्येक क्षेत्रमा असर पारेको छ। आज ब्याङ्कको ब्याज दर 20% 16% हुँदैन थियो। सिङ्गो राज्यको स्रोतलाई दोहन गर्नका लागि सबै किसिमले मुलुकमाथि एउटा अप्ठ्यारो अवस्था सृजना गरेको छ। यसको पछाडिको एउटा कारक तत्त्व भ्रष्टाचार नै हो। त्यसैले पृथ्वीनारायण शाह भ्रष्टाचार विरोधी अभियन्ता हुन् र भ्रष्टाचारले मुलुकलाई सिद्ध्याउँछ र भ्रष्टाचार गर्ने व्यक्ति देशका शत्रु हुन् भनेर जुन कुरा अगाडि राख्नुभयो, आज हामीले त्यो नेपालका लागि नेपालीले होस् या राष्ट्रिय नागरिक आन्दोलनले होस्, हामीले अगाडि छाडेको एउटा प्रमुख एजेन्डा थियो। त्यसकारण पनि पृथ्वीनारायण शाहको महत्त्व आज यो मुलुकमा चुलिएको भ्रष्टाचारको सन्दर्भमा झनै बेसी भएको छ र प्रत्येक नेपाली नागरिकले पृथ्वीनारायण शाहलाई सम्झिनुपर्ने आवश्यकता बनेको छ। दोस्रो पक्ष, पृथ्वीनारायण शाहले नेपालको परराष्ट्र नीतिको बारेमा स्पष्ट मार्गनिर्देश गर्नुभयो। पृथ्वीनारायण शाहले 2-3वटा कुरा यसमा राख्नुभयो। एउटा, नेपाल दुईटा ढुङ्गा बिचको तरुलो, ठुला ढुङ्गा बिचको तरुलो भनेर भन्नुभयो। अर्को के भन्नुभयो भने फिरङ्गीहरूबाट सावधान हुनु र फिरङ्गीलाई देश निकाला गर्नुभयो। तेस्रो, हाम्रा छिमेकीहरू बहुत चतुर छन् र उनीहरूसँग सावधानीपूर्ण तरिकाले व्यवहार गर्नुपर्छ भनेर भन्नुभयो। यी 3टा कुरा आज पनि यथार्थ छन्। यो यथार्थतालाई हामीले बुझ्ने हो भने हामी किन दुईटा ठुला ढुङ्गाको बिचको तरुल छौँ भने हामी एकदमै डेलिकेट अवस्थामा छौँ। हाम्रा दुईटै छिमेकीहरू जनसङ्ख्याको दृष्टिकोणले पनि ठुलो छन्, आर्थिक दृष्टिकोणले पनि ठुलो छन्, सामरिक दृष्टिकोणले पनि ठुलो छन् र यस्तो अवस्थामा उनीहरूसँग हामीले शत्रुतापूर्ण तरिकाले कि मित्र ढङ्गले व्यवहार गर्न सकेको खण्डमा मात्रै यो तरुल चाहिँ सङ्ग्लो हुन सक्छ भन्ने नेपालको डेलिकेसीलाई उहाँले जसरी प्रस्तुत गर्नुभयो त्यो आज पनि जीवन्त छ। फिरङ्गीहरूको बारेमा उहाँले जे भन्नुभयो, खास गरिकन कीर्तिपुरको लडाइँमा, कीर्तिपुर सामरिक दृष्टिकोणले महत्त्वपूर्ण थियो र साह्रै शक्तिशाली थियो र कीर्तिपुरलाई हराउनु साह्रै ठुलो कुरा थियो। र जब पृथ्वीनारायण शाहले कीर्तिपुरलाई हराउनुभयो, त्यहाँ भएका फिरङ्गीहरू, चर्चका पादरीहरूलाई पृथ्वीनारायण शाहले निकाल्नुभयो। कति पादरीलाई निकाल्नुभयो त्यसको इतिहास त इतिहासविद डाक्टर सुरेन्द्र केसीले राख्नु होला। यसले के देखाउँछ भने पृथ्वीनारायण शाह नेपालीपना, नेपाली सभ्यता, नेपाली संस्कृति, नेपाली धर्मप्रति सचेत हुनुहुन्थ्यो। त्यसैले यो बचाउनका लागि पनि विदेशीहरूको हस्तक्षेप उहाँलाई स्वीकार्य थिएन र दुईटा छिमेकीसँग समदृष्टिमा व्यवहार गर्नुपर्छ भन्ने कुरा आज राति 10 बजेदेखि 12 बजेसम्म प्रधानमन्त्रीसँग खुफिया एजेन्सीले भेट्ने कुरा होस् या पार्टीको विवाद मिलाउन राजदूत मात्रै नभएर चिनिया कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू पनि आउने कुरा होस्, यसले हाम्रो राजनीतिक अस्थिरतामाथि भएको खुला हस्तक्षेपलाई प्रदर्शन गरेको छ र पृथ्वीनारायण शाहको महत्त्वलाई झनै बढाएको छ। तसर्थ पनि पृथ्वीनारायण शाहको यो दिव्य उपदेशका आधारमा वैदेशिक नीति आज नेपालको लागि झनै अपरिहार्य बनेको छ। अर्को पक्ष, आर्थिक पक्षमा पृथ्वीनारायण शाहले कृषियोग्य जमिनको कहाँनिर हुन्छ त्यसलाई कसरी प्रयोग गर्ने, कुन क्षेत्र वन हो, कुन क्षेत्र खानी हो लगायतका प्रजा मोटा भएमा मात्रै दरबार मोटो हुन्छ भन्ने जुन आदर्श अगाडि सार्नुभयो, त्यसको अर्थ के हो भने आज हामी जुन पिपल इम्पावरमेन्टको कुरा गरिरहेछौँ, नागरिकहरू चाहिँ सशक्त हुनुपर्छ, आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा, अधिकारको रूपमा। जबसम्म नागरिकहरू सशक्त र सबल हुँदैनन् तबसम्म राज्य सबल हुँदैन भन्ने पृथ्वीनारायण शाहको यो भनाइ, यो सन्देश आज झनै महत्त्वपूर्ण बनेको छ। किनकि आज राज्य दोहनकारी अवस्थामा उभिएको छ। राज्यका ती सार्वजनिक सम्पत्ति हुन्,
त्यो मुलुकको राष्ट्रिय सम्पत्ति होस् या सीमित व्यक्तिको हातमा सार्वजनिक जग्गा होस्, सार्वजनिक सम्पत्ति होस्, हाइड्रो पावर होस्, फाइनेन्सियल कम्पनी हुन्, ब्याङ्क हुन्, शिक्षा होस्, स्वास्थ्य होस्, आज सीमित व्यक्तिको हातमा, केही राजनीतिक नेताहरू उनीहरूका कार्यकर्ता र सीमित व्यक्तिको हातमा पुगेको छ। यो राज्य शक्तिको राज्य स्रोत आज दोहन भएको अवस्था छ। यस्तो अवस्थामा प्रजाहरूलाई चाहिँ डेमोक्रेसीको लोकतन्त्रको प्रिमियमबाट टाढा राख्ने र केही व्यक्तिहरूको लागि मात्रै लोकतन्त्र गणतन्त्र आएको अवस्था जसरी चरितार्थ भएको छ, यो अवस्थामा पनि पृथ्वीनारायण शाहको योगदान चाहिँ बहुमूल्य रहेको छ। अब प्रश्न आउँछ, भरत दाइले पनि उठाउनु भयो, कर्णेल कर्कप्याट्रिकले एन अकाउन्ट अफ द किङडम अफ नेपाल भन्ने किताब लेख्नुभयो। त्यो पुस्तकमा उहाँले के भन्नुभयो भने हामी कृतिपुर माथिको त्यो भन्ज्याङबाट आउँदाखेरि हामी हिँडेर आएका थियौँ। हामीले भरियाको रूपमा कृतिपुरबाट केही मानिसहरू मगाएका थियौँ। उनीहरूले हाम्रो भारी बोकेका थिए र उनीहरूको कुरा सुन्दाखेरि पृथ्वीनारायण शाहले कृतिपुरीहरूको नाक काटेछन् भनेर लेख्नुभयो। अब यहाँनिर म प्रश्न गर्छु, त्यहाँ त्यस बेलाका ती भरियाहरूले अङ्ग्रेजी जान्दथे कि जान्दैनथे? कर्कप्याट्रिकले नेवारी जान्दथे कि जान्दैनथे? अनि बिचमा अनुवाद गर्ने व्यक्ति जो थिए त्यसले नेवारी र अङ्ग्रेजी कति बुझ्थे? यहाँ भनिएको कुरा चाहिँ के हो भने विश्लेषकहरूले के भनेका छन् भने हामी कृतिपुरको युद्धमा हार्यौँ, हामी सशक्त थियौँ, त्यसले हाम्रो नाकै गयो, अर्थात् इज्जत गयो भन्ने भाषामा बन्यो र त्यसले कर्कप्याट्रिकले बढाइ चढाइ गरेर लेखे। किनकि त्यहाँ भएका पादरीहरूलाई खेद्ने काम पृथ्वीनारायण शाहले गरेका थिए र अङ्ग्रेजहरू पृथ्वीनारायण शाहको विरुद्धमा ओर्लिएका थिए र अङ्ग्रेजहरूको सँगको युद्धमा पनि पृथ्वीनारायण शाहले पटक पटक हराएका थिए। यो कारणले गर्दाखेरि उनीहरू पृथ्वीनारायण शाहको विषयमा विष वमन गर्न चाहन्थे र गलत कुराहरू उनीहरूले लेखे र त्यसलाई हामीले इतिहास मान्यौँ र हाम्रा इतिहासविदहरूले यसको विषयमा विश्लेषण गर्ने नै छन्। सुरेन्द्र केसी पनि यही हुनुहुन्छ र कतिपय इतिहासविदहरूले अङ्ग्रेजहरूले अङ्ग्रेजीमा जे लेखे त्यसैलाई सत्य जुन ठाने, त्यसको लागि चाहिँ म एकदमै दुर्भाग्यपूर्ण अवस्था ठान्दछु। त्यो कुरा गलत हो। कर्कप्याट्रिकको एन अकाउन्ट अफ द किङडम अफ नेपाल भन्ने पुस्तक हेर्नुभयो भने यो कुरा छर्लङ्ग हुन्छ। पृथ्वीनारायण शाह कुनै पनि देशको एकीकरण गर्दाखेरि ब्लड सेड भएको छ, मानिसहरू मारिएका छन्, युद्धबन्दी बनाएका छन्, युद्धबन्दीहरूलाई पीडा दिएको छ, दण्डित गरिएको छ। तर पृथ्वीनारायण शाहले युद्धबन्दी बनाएनन्, पृथ्वीनारायण शाहले युद्धबन्दीलाई दण्डित गरेनन्, पृथ्वीनारायण शाहले आवश्यकताभन्दा बेसी हतियार प्रयोग गरेनन्। त्यसैले दुनियाँको एकीकरणको इतिहासलाई हेर्नुहुन्छ भने सबैभन्दा सफ्ट एकीकरण नेपालमा भयो, सबैभन्दा थोरै शक्ति नेपालमा प्रयोग भयो। यस्तो अवस्थामा पृथ्वीनारायण शाहले जहाँ गए आफूले युद्ध जितिसके पनि त्यो समुदायको खुट्टा ढोगेका छन्, कुमारीको खुट्टा ढोगेका छन्, त्यही समुदायसँग मिलाएका छन्, त्यही समुदायको भाषा सिकेका छन्, त्यही समुदायको पहिचान कायम गरेका छन्, त्यही समुदायको लुगा लगाएका छन्। यसरी त पृथ्वीनारायण शाहले नेपाललाई जसरी 4 जात 36वटाको फुलबारी भने उनमा एउटा विभेदको भावना थिएन। यो सबैलाई एकमुष्ट पारेर लिएर जानुपर्छ, विभेदले मुलुक बन्दैन भन्ने जुन भावना थियो, आज यो झनै छर्लङ्ग भएको छ। आज दलितहरूमाथि भएका अन्याय, आज जनजातिहरूमाथि भएका अन्याय र दलितहरूमाथि भएका कतिपय अन्याय र का घटनाहरूमा जाहेरी दरखास्तसम्म पनि नलिने र राज्यले कारबाही पनि नगर्ने यस्ता जुन निर्मम घटनाहरू घटेका छन्, यसले पनि पृथ्वीनारायण शाहको त्यो दिव्य उपदेश र त्यो फिलोसफी आज मुलुकको लागि कति नितान्त आवश्यक छ भन्ने कुरा छर्लङ्ग पार्दछ। यी विभिन्न पक्षलाई हेर्दाखेरि आर्थिक पक्ष, राजनीतिक पक्ष, सामाजिक पक्ष, सांस्कृतिक पक्ष, धार्मिक पक्ष र एउटा युद्धकला र सुरक्षाको दृष्टिकोण, यी सबै कुराले पृथ्वीनारायण शाह नेपालको सबैभन्दा ठुलो विभूति हुन्। नेपाल एकीकरण गरे, एउटा राजनीतिक दर्शन दिए, पृथ्वी पथ कायम गरे। त्यसलाई हामीले साँचो अर्थमा मुलुकमा ट्रान्सलेट गर्न सक्यौँ भने मात्रै यो मुलुकको भविष्य छ। तसर्थ म पुनः एकचोटि के अनुरोध गर्न चाहन्छु भने पुष 27 गते 11 बजे म डाक्टर सुरेन्द्र केसीलाई पनि डाक्टर रोकालाई पनि म निमन्त्रणा दिन चाहन्छु। रत्न पार्कमा आउनुहोस्, सँगै पृथ्वी जयन्ती मनाऊ। त्यो कार्यक्रम राजनीतिक कार्यक्रम हुँदैन, यो राजनीतिभन्दा माथि उठेको कार्यक्रम हो। हामी नेपालीहरूले एक ठाउँमा उभिएर नेपालको अस्तित्व र नेपालीको पहिचानको लागि एक ठाउँमा उभिनुपर्ने बेला आएको छ र यो कुरामा तपाईँहरूको पनि साथ रहनेछ भन्ने अपेक्षा गर्दै म यहाँहरूलाई मलाई जुन मेरा विचारहरू राख्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद।